दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी सुरुवातमै संवाद गर्नेछौँ। फेरि पनि न्यायालय केही तरङ्गित बनेको छ। अहिले लेनदेनको प्रकरणको अडियो बाहिरिएपछि न्यायालयमा फेरि एउटा नयाँ खालको तरङ्ग आएको छ। अहिले यसले बहसको पाटो पाएको छ। किन सर्वोच्च निकाय आज पटक पटक धमिल बन्दैछ, हामी यो पाटोमा संवाद गर्नेछौँ। यस्तो खालको घटनाहरू किन घटिरहेको छ? सबैको विश्वासिलो निकाय, सर्वोच्च निकाय आज यसरी प्रताडित किन हुँदैछ? विश्वासको आधारमा कमी किन देखिँदैछ? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैले नागरिकता विधेयकले पनि अहिले संवादको पाटो पाएको छ। यो लामो समयदेखि बहसको पाटो बन्दै आएको छ, तर कहिले पनि यसले निकास पाउन सकेन। किन पाउन सकेन? आज हामी यो पाटोलाई पनि संवादमा जोड्नेछौँ। त्यसैले मूल्य वृद्धि पटक पटक भइरहेको छ। अहिले बजारमा हेर्ने हो भने हरेक वस्तुको मूल्य बढेको छ। किन सरकारले मूल्यलाई नियन्त्रण गर्न सकेन? आज हामी यो पाटो पनि संवाद गर्नेछौँ। किनकि आज हरेक नागरिकले सुलभ सस्तोमा उपभोग गर्न पाउने उहाँहरूको अधिकार छ कि अधिकार प्राप्त गर्न सकेकै सकेन। आज हामी यो पाटो पनि संवाद गर्छौँ। विशेष गरेर पेट्रोलियम पदार्थको मूल्य एकपछि अर्को बढ्दै आएको छ, यसमा पनि संवाद गर्छौँ। तथा हामी समग्र राजनीतिक घटना परिवेश, पछिल्ला घटना परिवेशलाई संवाद गर्छौँ। संवाद गर्नको लागि आज हामीसँग जोडिनु भएको छ दुईजना युवा, फरक क्षेत्रबाट जोडिनु भएको छ। नेकपा एकीकृत समाजवादीका युवा नेता सुदेश पराजुली र अधिवक्ता तुलसीराम पराजुली, दुईजना जोडिनु भएको। अब भने म आज पालै पालो गरेर यो संवाद जोड्न चाहन्छु। नेकपा यसबाट सुदेश पराजुली, तपाईँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी अधिवक्ता तुलसीराम पराजुली, तपाईँलाई पनि स्वागत छ। नमस्कार। अब संवाद मैले तपाईँबाटै जोडेछु तुलसीरामजीबाट। अहिले फेरि न्यायालय फेरि तरङ्गित बनेको छ। लेनदेन घुसको अडियो बाहिरेपछि अहिले न्यायालयमा एक प्रकारको तरङ्ग आएको छ। यस्तो अवस्था किन आयो? पक्कै पनि खगेन्द्रजी, यही न्यायालयभित्र विकृति छ, विसङ्गति छ र आम सर्वसाधारण नागरिकहरूले स्वतन्त्रपूर्वक निर्भीक रूपमा न्याय सम्पादनमा उनीहरूको पहुँच पुगिरहेको छैन भनेर नेपाल बारको नेतृत्वमा विगत हामी केही महिना अगाडि निरन्तर आन्दोलनमा थियौँ। आज त्यो आन्दोलनको यसरी पुष्टि हुँदैछ कि बारको समर्थक र विरोध भनेर दुई कित्तामा जसरी अधिवक्ताहरू बाँडिए, आम नागरिक समाजहरू बाँडिए, त्यसको औचित्य पुष्टिको एउटा पहिलो उदाहरणको रूपमा एउटा वकिल र न्यायाधीशको घुस प्रकरणलाई मैले लिएको छु। म हजुरलाई यसलाई प्रश्न बुझाउन के चाहे भने, अहिले जसरी नेपाल बारका पूर्व कोषाध्यक्ष रुद्र पोखरेल र काठमाडौँ जिल्ला अदालतका माननीय न्यायाधीश कोइराला बीच जुन एउटा घुस प्रकरणको अडियो बाहिरियो, यसलाई हामी प्रथम दृष्टिबाट के भन्न चाहन्छौँ भने यो न्यायालयका लागि, यो आम सर्वसाधारणका लागि र जो सर्वसाधारणले न्यायको अनुभूति गरेर बसिरहेका छन् उहाँहरूका लागि यो कालो दिनको विषय हो। र समग्र वकिलहरूको लागि र सम्पूर्ण माननीय न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू सबैका लागि यो सोचनीय विषय बनेको छ। अब यसको छानबिन हुँदैछ। विस्तृतमा छानबिन भइसकेपछि पक्कै पनि हामी एउटा बारमा आबद्ध भएको कारणले यस सम्बन्धमा, छानबिनको सम्बन्धमा हामीहरूले पनि आवाज उठाएका छौँ। भोलिको दिनमा पनि यो विषयमा हामी आवाज उठाउँदैछौँ। अब सुदेशजीलाई, हरेक नागरिकको अन्तिम निकाय भनेको सर्वोच्च निकाय हो। विश्वासको पात्र भनेको निकाय भनेको सर्वोच्च हो। सर्वोच्चको एकपछिका घटनाहरूले के देखाउँदैछ? मूलत रूपमा हामीले आँखाको लालगेडी जस्तै न्याय दिने सर्वोच्च निकाय, न्यायको चौघेरो आज विवादित छ होइन। हामीले जुन ढङ्गले समाजको परिवर्तन गऱ्यौँ होइन, राजनीतिक परिवर्तनको, राजनीतिक प्रति हामीले प्रश्न गऱ्यौँ, राजनीतिक परिवर्तनका निम्ति बलिदान गऱ्यौँ होइन। भाला खुकुरी तरबारै लिएर मान्छे हिँड्ने, बन्दुकै लिएर हिँड्ने परिवर्तनका निम्ति होइन। तर पनि शान्तिपूर्ण आन्दोलनले जित्यो, शान्तिपूर्ण आवाजले जित्यो। अनि हामीले न्यायालयप्रति पनि हामीले प्रश्न गरिरहेका थियौँ। राजनीतिप्रतिको विकृतिका विरुद्धमा जुन ढङ्गले प्रश्न हामीले गरिरहेका थियौँ, न्यायालयको विकृतिका विरुद्धमा पनि हामी बोलिरहेका थियौँ। तर मान्छेहरूले सुन्न चाहिरहेका थिएनन्। न्यायालयमा पनि त्यस्तो हुन्छ र? न्यायालयको न्यायाधीश भनेको त हुँदै नभएको न्यायमूर्ति हुन् होइन, हुँदै नभएको ईश्वर होइन। हामीले मूर्ति, भगवान मान्छौँ भनेर के अरे चाहिँ न्यायालयमा बस्ने न्यायाधीशहरूलाई हामीले सम्मान गर्दै आयौँ होइन। अनि न्यायको बारेमा पक्षमा वकालत गर्नेहरूलाई हामीले दुनियाँको अगाडि सबभन्दा राम्रो हो भनेर परिचय पनि परिचय दिउँ ठान्यौँ। तर त्यसले के गर्यो भने
आज जुन ढङ्गको नेपालको न्यायालयभित्र विकृति विसङ्गति भनौँ न भ्रष्टाचार मौलायो, नेपाली जनताले राम्रोसँग दुखी अनि अन्यायमा परेका मान्छेहरूले न्याय पाएका रहेनछन् भन्ने कुराको पुष्ट्याइ हामीले हिजोदेखि भन्दै आएको कुरा आजको न्यायालयको एउटा अडियो प्रकरणले देख्यो। त्यस्ता अडियो प्रकरण त्यस्ता त कयौँ न्यायालयभित्र छन्। आज नेपालको सबभन्दा बढी मात्रामा संवैधानिक अङ्ग न्यायालय सबैभन्दा दूषित छ। कर्मचारी भन्छ, पुलिस भनिन्छ, मान्छेले पुलिसले घुस्कायो, कर्मचारीले घुस्कायो भनेर हामीले बारम्बार भनिरहेका छौँ। नेपालको सबभन्दा बढी दूषित रूपमा अगाडि बढेको संस्था भनेको न्यायालय हो। न्यायालयमा तपाईँ एउटा फोटोकपी गर्न लिएर एउटा चाहिँ अन्याय परेको दुखी पीडित मान्छे फोटोकपी गर्न गयो भने पनि, एउटा चाहिँ आफ्नो मुद्दाको मिसिल लिन गयो भने पनि त्यहाँ चाहिँ हजारौँ रुपियाँ तिर्नुपर्ने बाध्यता न्यायालयभित्र छ। यसका बारेमा, यसका विरुद्धमा पनि अब हामी बोल्नुपर्छ, उठ्नुपर्छ र भन्नुपर्छ। न्यायमूर्तिहरू हिजोका तिमीहरू न्यायमूर्ति रहेनन्, अब हिजोका तिमीहरू चाहिँ आँखाका लालगिडीहरू आज जनताको कसिङ्गर बनिरहेका छौ भन्ने कुरा बुझ्नुपर्छ। र आज जुन ढङ्गले न्यायालयभित्रको विकृति छ यसलाई सोच्न बाध्य राजनीतिक दलका नेताहरू। हामीले छानेका जानेको हामीले न्यायाधीशहरूको नियुक्ति गरेको प्रक्रियामा केही न केही दोष छ भन्ने कुरामा गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्न जरुरी छ। र न्यायालयलाई हामीले भनेको जुन न्यायालय अन्यायका विरुद्धमा उभिन्छ भनिन्छ, त्यो न्यायको पक्षमा उभिने न्यायालयका न्यायमूर्तिहरू अब घुसको चुङ्गुलभित्र परिरहेका छन्। अब यसको जवाब मैले उहाँलाई सोधेँ, पक्कै पनि खोगेन्द्रजी मैले के थपिहालेँ तपाईँलाई, के जोडेँ भने सुदेशीले भन्नुभयो हामीले भन्थ्यौँ राजनीतिमा भ्रष्टाचार बढ्यो, प्रशासनमा बढ्यो, कर्मचारीमा बढ्यो, तर धेरै विकृति छ भने त्यो न्यायालयभित्र धेरै छ भनेर सुदेशीले भन्नुभयो। यो यथार्थ हो? त्यसो भए पक्कै पनि खोगेन्द्रजी यो विषयलाई हामी दुई पार्टबाट हेर्न जरुरी छ। हिजो राजनीतिक दलका नेताहरू जस्तो सुदेशजी आज एउटा मूल पार्टीको, एउटा माधव नेपाल निकट पार्टीको एउटा विद्यार्थी सङ्गठनको इन्चार्ज हुँदै गर्दा उहाँले बोल्ने तर्कहरू समय परिस्थिति उपज अनुसार फरक हुन सक्छन्, तर हामी एज अ कानुन व्यवसायहरूले बोल्ने तर्कहरू भनेको न्यायसङ्गत हुन्छ। तर मैले यो भन्दै गर्दा जसरी एउटा घुस प्रकरण अडियो बाहिरियो, एउटा एकजना न्यायाधीश र एकजना वकिलको घुस प्रकरण बाहिरिँदै गर्दा मैले सम्पूर्ण न्यायालय दूषित छ, अब सेवाग्राहीहरूले न्याय पाउन सक्दैनन्, अब चाहिँ न्याय सम्पादन भनेको तपाईँको डिसमिसमा गयो, मैले यो भन्दिनँ। तर जब एउटा अडियो रेकर्ड बाहिरिन्छ 1 रुपियाँको होइन, 1000को होइन, 1 करोडको होइन, 10 करोडको विषय छ, 50 करोडको विषय छ, तर म आम सेवाग्राहीहरूलाई तपाईँको माउन्टेन टेलिभिजन मार्फतमा के आग्रह गर्न चाहन्छु भने पक्कै पनि यो घुस प्रकरणले हामी कालाकोटेधारी वकिलहरू, त्यसै गरी नेपाल बार, देशभर भएका 90 वटा इकाइ बारहरू, समग्र न्याय परिषदको विषय, बार काउन्सिलको विषयमा प्रश्न चिन्ह खडा भएको छ। यो आज मैले ढोप्न सकिने विषय पनि होइन र हामी जस्तो युवा अधिवक्ताले विगतमा पनि न्यायालयमा विकृति छ भनेर म विगत 108 दिनसम्म आन्दोलन गरेको। यो आन्दोलन भनेको न्यायालयको विकृति विसङ्गति हटाउनका लागि मैले आन्दोलन गरेको थिएँ र आज मलाई एउटा के अनुभूति भएको छ भने जब म त्यो आन्दोलनको जगमा हिँड्दै गर्दा म सर्वोच्च अदालत अगाडि आएर न्यायपालिका शुद्धिकरण जरुरी छ भन्दै गर्दा केही अरू कानुन व्यवसायहरूले, केही राजनीतिक दलहरूले यसमा हाम्रो कुरा सुन्न चाहेनन्, तर अन्ततः उनीहरूले अन्तिममा गरे के भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशको कुर्सीमा रहन्जेल अब न्याय सम्पादन हुँदैन भन्ने सबैलाई लागिसकेपछि यो मुद्दा अहिले तपाईँको संसदमा महाभियोगको रूपमा गएको छ। र म फेरि पनि तपाईँलाई के जोड्न चाहेँ भने यो अडियो घुस प्रकरणले पक्कै पनि हामी आज कानुन व्यवसायहरूको शिर निहुरिएको छ। सुदेशीले भन्छ धेरै छन्, यस्ता प्रकरणहरू धेरै छन्, बाहिर आउनु मात्रै बाँकी छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। पक्कै पनि मैले भनिसकेँ यो घुस प्रकरणले आज अन्य न्यायमूर्तिहरू, एकजना कोइराला न्यायमूर्तिको कारणले आज 100औं न्यायमूर्तिहरूको शिर झुकिरहेको छ। तर मैले यो भन्दै गर्दा आज कानुन व्यवसायहरूको शिर झुक्दै गर्दा म आम सर्वसाधारण नागरिकहरू जो न्यायको पक्षमा छन्, जसले न्यायको लागि सर्वोच्च लगायत देशभरका उच्च जिल्लाको अदालतमा न्यायको ढोकढा घोगटका छन्, म उनीहरूलाई आश्वस्त पार्न चाहन्छु यस्ता विकृति विसङ्गतिको विरुद्धहरू हामी लडेका थियौँ हिजो पनि र भोलि पनि लड्छौँ। तत्सर्थ तपाईँहरूले जस्तो अन्यायमा पर्नु भएको छ, अत्याचारमा पर्नु भएको छ, तर पनि तपाईँ कति पनि हतोत्साहित नहुनुहोस्। त्यसका लागि तपाईँको पक्षमा बहस पैरवी गर्न, नेपाल बारलाई सचेत गराउन, न्याय परिषदलाई सचेत गराउन, समग्र कानुन परिषदलाई सचेत बनाउनका लागि हामी आज नेपाल बारको अग्रसरतामा रहेर हामी काम गर्न तयार छौँ।
पक्कै पनि यो घुसको विषयमा लेनदेनको विषयमा यति मात्र होइन, यहाँ जालो ठुलो बन्न सक्छ। यहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पनि यहाँ घुस प्रकरणमा यहाँ मुछिएको छ। प्रष्ट रूपमा वकिलले भनेका छन् माथिको सेटिङको जिम्मा म लिन्छु। अब सुदेशजीले मैले जोडिहालेँ। हजुर, उहाँले त्यो कुरा स्वीकार्न सक्नु भएन, तुलसीजीले चाहिँ यो कुरा स्वीकार्न सक्नु भएन कि सबैलाई नमुच्छौँ यसरी? यस्तो उहाँको न्यायमूर्ति रहेको रहेनन्। अब उहाँको कुरालाई पनि हामीले न्यायाधीशहरू सारांशमा बुझ्न चाहिन्छ। सबै पक्षमा अथवा सबै विषयवस्तुमा नकारात्मक र सकारात्मक पक्ष हुन्छ भन्ने ढङ्गले उहाँले बहस गर्नुभएको होला। तर एउटा बजारमा साह्रै चर्चाको विषय रहेको छ नि, कालो कोटेको विश्वास गर्नुहुन्न भनेर साह्रै मजाले चर्चा। बिना पैसा काम हुँदैन अहिले सर्वोच्चमा। एउटा म उदाहरण मात्रै दिन्छु, म आज यहाँ आउँदा आउँदै पनि सम्झेँ, यहीँ उहाँसँग हुनाले सम्झेँ। विगत लामो समय अगाडि हाम्रो राजनीतिक झगडा भएको थियो। राजनीतिक झगडा नेवीसँग अन्धराज यस्तै झगडा हुने हो। त्यस पछाडि हाम्रो साथीहरू चाहिँ जेलमा हनुमान ढोकामा जानुभएको थियो। त्यहाँबाट मुद्दा लिएर जानुपर्ने सरकारी वकिल कार्यालयमा। त्यहाँ जाँदाखेरि के हो भने आज यस्तो विकृति रहेछ होइन, त्यहाँ सिडिओ कार्यालयमा लानुपर्ने, त्यहाँ चाहिँ सरकारी वकिलले चाहिँ लेखिदिनुपर्ने। उहाँ सरकारी वकिलले चाहिँ अब हामीलाई चिन्नु भएन अथवा के गर्नु भएन, त्यहाँ कर्मचारीले घुस मागेको इतिहास त मेरो सामु मसँग नै छ। त्यो अहिले पनि सरकारी वकिल कार्यालय काठमाडौँको बहरमलमा छ होइन। उहाँ जस्ता वकिल साथीहरू पनि हुनुहुन्छ होइन। उहाँलाई साँची राखेर पनि म भन्न चाहन्छु, सरकारी वकिल कार्यालयमा सबभन्दा बढी भ्रष्टाचार छ। भ्रष्टाचार होइन, सिधा सिधी एउटा काम गरेको पैसा मागिन्छ, त्यसको छानबिन कसले गर्ने? अब त्यहाँबाट त्यसरी अधिकारको दुरुपयोग भइरहेको छ। भयङ्कर अत्याचारपूर्ण अहिले जुन ढङ्गले पेट्रोलियम पदार्थको मूल्य अत्याचार बढे जस्तै नेपालको न्यायालय कानुनी क्षेत्रमा सबभन्दा भ्रष्टाचार छ। सबैभन्दा चाहिँ घुसखोरी तन्त्र त्यहाँभित्र छ। अब यसको जवाब तुलसीजीलाई जोडेँ मैले होइन, त्यसमा जोड्दै अलिकति। त्यसो भएको कारणले यसको राम्रो ढङ्गले अब हामीले सोचेनौँ बुझेनौँ भने नेपाली जनताहरू अब न्याय पाइन्छ भनेर भन्ने स्थिति छैन। पहिला सुनिन्थ्यो नि न्याय नपाए गोर्खा जानु होइन। अब गोर्खा होइन के अरे चाहिँ न्याय नपाए के अरे अनाम हाम्रो चाहिँ सर्वोच्चतिर होइन। अब मान्छे कसकामा जान्छन् भने टेलिभिजनमा आउँछन् होइन, अभियन्तामा हो। यस्तै विकृतिले मान्छेलाई के भन्दाखेरि त्यो सत्य कुरा नबोलेर तथ्यका आधारमा सत्य न्यायको हिसाबले फैसला नभएको कारणले आज यस्ता विकृतिहरू सानो कुरामा जस्तै के अरे चाहिँ भनौँ न टेलिभिजनमा आएर मेरो अन्याय परो भन्ने आधारमा पनि मान्छे पपुलारिजम भयो। न्याय पाएको पनि छ हो। त्यसै कारणले गर्दाखेरि न्यायालयप्रति धेरै क्वेसनहरू छन्, प्रश्नहरू छन्। तर फेरि यो न्यायालयको प्रति प्रश्नहरू छन् भन्ने कारणले गर्दा फेरि न्यायालयलाई समाप्त पार्नुपर्छ। यो संस्थालाई नि करेक्सन गर्नुपर्छ, यसलाई सच्याउनुपर्छ, पारदर्शी बनाउनुपर्छ र जनताको पक्षमा अन्याय परेका पीडित जनताहरूको पक्षमा न्यायालयलाई उभ्याउने ठाउँमा हामी पुर्याउनुपर्छ। त्यसका निम्ति हामी यसको जवाब मैले तुलसीजीबाट खोजेँ। पक्कै पनि म सुदेशजीको कुरालाई म यहाँनिर जोड्न चाहेँ। उहाँले भन्नुभयो केही महिना अगाडि उहाँ त एउटा विद्यार्थी सङ्गठनको इन्चार्ज हो, अध्यक्ष हो। सुदेशजीले भन्नुभयो भने यो देशमा जे पनि हुन्छ, माइतीघरमा भर्खर सुदेशजीले एउटा फोन गरेर विज्ञप्ति निकालेर नेपाल बन्द गरौँ भन्दाखेरि नेपाल बन्द हुन्छ माइतीघरमा। तर एउटा राजनीतिक कर्मी विद्यार्थी सङ्गठनको अध्यक्षलाई कसैले घुस माग्छ, एउटा सरकारी वकिलले घुस माग्छ भने त्यति बेला उहाँले चाहिँ यो कुरा किन बाहिर ल्याउनु भएन? म उहाँलाई के आग्रह गर्न चाहन्छु भने यो विषय चाहिँ आम जनमानसको विषय हो। एउटा पढे लेखेको काठमाडौँमा बस्ने सफा सुग्घर व्यक्ति राजनीति बुझेको मान्छेले त आज त्यस्ता कुराहरू बाहिर ल्याउन सक्दैन भने आम सर्वसाधारणले ल्याउँछ भन्ने ल्याक्का त पक्कै छैन। म सुदेशीको कुरालाई थप जोड्न चाहन्छु भने उहाँले चाहिँ जनजीविकाको प्रश्न उठाउनु भएको छ यस सवालमा। मैले के भन्न चाहन्छु भने उहाँ एउटा त्यतिखेर आजभन्दा फेसबुक चलेको कति हो, आजभन्दा धेरै अगाडि जतिखेर के अरे हामीसँग नेट इन्टरनेट होइन, हामीसँग पहुँच थिएन भनेको। हामी 56 आजको कुरा होइन, आजको कुरा होइन, यो आज भर्खरको कुरा होइन। पक्कै पनि सुदेशजीको कुरालाई मैले पोजिटिभ पार्टबाट कसरी लिएँ भने उहाँले चाहिँ आफ्नो विषय होइन, आम सर्वसाधारण जनता म त ठोगिएँ तर म जस्ता हजारौं सर्वसाधारण जनता त मभन्दा तपाईँको अशिक्षित होला, कर्णालीको होला, हुम्लाको ठोगिन्छन् भन्ने विषयलाई उहाँलाई म एकदमै सम्मान गर्न चाहन्छु। तर हिजो ठोगिए राइट, हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको मात्रै होइन कण्डजी, सर्वोच्च अदालतको अगाडि गएर कसैले अदालत मुर्दाबाद, अदालत जिन्दाबाद अथवा न्यायमूर्तिहरूको विषयमा बोल्दाखेरि महानानीको मुद्दा लाग्थ्यो। तपाईँलाई म स्मरण गराउन चाहे
पुष्पकमल दाहाल प्रचण्डले खुल्ला मञ्चमा गएर न्यायमूर्तिको विषयमा बोल्दाखेरि उनले चाहिँ तपाईलाई मैले के थपिहालेँ तर के थपिहालेँ मैले हजुर केही व्यक्तिहरू पनि यहाँ आए हजुर उहाँले भन्यो हामी न्यायको लागि वर्षौंदेखि दौडिरहेका छौँ तर हामीलाई सर्वोच्च अदालतभित्रै छिर्न दिएको छैन यस्तोसम्म सुदेशजी के हुन्छ भने मुद्दाको विषय भनेको हामीले मिडियामा आएर युट्युबमा आएर सामाजिक सञ्जालमा अथवा माइती घरमा राँकी जुलुस गरेर मुद्दा पक्ष विपक्ष हुँदैन अघि जुन मैले के अघि जुन सुदेशीले भन्नुभएको थियो पीडितहरू चाहिँ नि न्याय नपाएर फेरि मेडी धाउनु सुरु भएको छ म तपाईँलाई फेरि जोड्दैछु धेरै पटक धाएर हामीले चाहिँ प्रवेश गर्न दिएन भन्ने मात्रै म तपाईँलाई के जोड्दैछु भने अहिले तपाईँको टेलिभिजनमा बहस गर्दा हामी 12 बजे बहस गर्न तयार भयौँ तर मलाई हतार छ आज म एउटा कानुन व्यवसायी हो मेरो बहस पैरवी गर्न हतार छ मलाई 11:30 को टाइम दिनुहोस् भनेर त तपाईँले दिन सक्नुहुन्न मेरो ब्रोडकास्ट सुन्दैन मैले भन्नुको तात्पर्य के हो भने सेवाग्राहीलाई ढिला सेवा दिउँ भन्ने पक्षमा कानुन व्यवसायी र नेपाल बार हामी कानुन व्यवसायी छैनौँ चुस्त दुस्त र पारदर्शी तवरबाट हिजो जो सर्वोच्च अदालतमा 20,000 मुद्दा विचाराधीन छन् हामीले यसमा अहिले नेपाल बारसँग पनि के भनेका छौँ भने 20,000 मुद्दाहरू विचाराधीन छन् हैन न्याय दिनमा तपाईको 100 भन्दा बढी तपाईको आदेश फैसला हुन सक्दैन अब मुद्दाहरूको क्याटेगोराइज छुटाउँ पहिलो दोस्रो तेस्रो चौथो कुनलाई फर्स्ट प्रायोरिटीमा राखेर बहस पैरवी गराउने कसैलाई निशुल्क बहस पैरवी गराउनु पर्ने विषय होला कोही सर्वोच्च अदालतमा मुद्दा पर्यो जिल्लामा पर्यो तर त्यो मान्छे मरिसक्यो यस्ता विषयहरूलाई अहिले के छ भने नेपाल बारले र हामी जस्तो युवा कानुन व्यवसायीले हामीले अहिले के कोअर्डिनेट गर्दैछौँ भने अब जनताको पक्षमा आम सेवाग्राहीको पक्षमा जसरी हामीले काम गर्दा सहज हुन्छ जसरी न्याय सम्पादन छिटो छरितो हुन्छ त्यो विषयमा हामी लागिरहेका छौँ मैले तपाईलाई त्यो सुविधा सत्य भयो सुविधा हिजो थिएन तर आज छ आज मैले तपाईलाई फेरि के जोडेँ भने हिजो चोलेन्द्र शमशेर जोबरा अहिले कोइराला न्याय प्रकरणको कुरा गर्नुहोस् रुद्र पोखरेलको कुरा गर्नुहोस् तर आज आयो त सामाजिक सञ्जाल आज मिडियाहरूले बजाए अब चाहिँ के छ भने एक पछि अर्को चाहे त्यो वकिल भ्रष्टाचारी होस् चाहे न्यायाधीश होस् चाहे पत्रकार होस् चाहे राजनीतिक दल होस् अब सबैको भण्डाफार बिस्तारै आउँछ न्याय सङ्गत आउँछ युक्ति सङ्गत आउँछ तसर्थ मैले आज फेरि म टेलिभिजन हेरेर बसेका दर्शकलाई म के आग्रह गर्न चाहे भने हिजो भएन आज हुँदैछ भोलि अवश्य हुन्छ तसर्थ तपाईँहरू हतोत्साहित कति पनि नभन्नु होला अब सुदेशजीलाई तुलसीजीले भन्नुभयो कि अब सबैको भण्डाफोर हुन्छ अब हाम्रो देशमा चाहिँ पैसा बिना काम नचल्दो रहेछ कैयौँ पीडितहरूले अहिले पनि न्याय पाएको छैन जसको पहुँच छैन जसको चाहिँ नि पावर छैन उसले न्याय पाएको छैन यो सत्य हो किन न्याय पाएको छैन भन्ने कुरा त सत्य भइ नै गयो नि त्यसमा हामीले दुविधा पार्नु तुलसीजीले चाहिँ स्वीकारेन हैन यस्तो उहाँले के स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा त तथ्यका आधारमा स्वीकार्ने हुन्छ उहाँले भनिसक्नु त 20,000 मुद्दाहरू त अहिले थाती छन् हैन त्यसो भएकाले मैले आक्षेप लाउँदै गर्दाखेरि मेरा तथ्य सङ्गत ढङ्गका तर्कहरू भएनन् भने मैले पनि त्यसको जवाफ जनताको बिचमा गरेर दिनुपर्छ हैन योभन्दा अर्को बाटो हामीसँग छैन अहिले न्यायालयको चौघेराभित्र जुन ढङ्गको विसङ्गति देखिएको छ त्यसप्रति नै हाम्रो बढी प्रश्नहरू उठिरहेको स्थिति हो वकिलले के गर्यो हैन वकालत गर्ने मान्छेले के गर्यो तुलसीरामजीले भन्नुभयो कि अहिले सहज छ सुविधा छ प्रधान न्यायाधीश गएपछि एउटा कुरा भन्छु के अरे चाहिँ सर्वोच्च अदालत यहाँ छ के अरे चाहिँ वकिल यहाँ हुनुहुन्छ यहाँ चाहिँ पीडित छ हैन यसको अहिले के अरे चाहिँ तपाईँले खुब सुन्नु भएको छ नि सेटिङ भयो भनेर चाहिँ भन्छ मान्छे न्यायाधीशहरूले नै भन्नु सुरु गरेको छ सेटिङ यो सेटिङ सबभन्दा बढी कहाँ चल्छ न्यायालयमा चल्छ कसले चलाउँछन् पीडितबाट चाहिँ नि पीडितलाई झन् पीडित बनाउने काम म धेरै भन्दिनँ अपवाद होला तर धेरै वकिलहरू त्यो सेटिङको मामिलामा सबभन्दा बढी लालायत भएर लागिरहेका छन् तपाईँलाई म भन्न चाहन्छु के वकालत सत्यको पक्षमा न्यायको पक्षमा चाहिँ हुँदैन र हो यो कर्म हो वकिल गर्ने मान्छेहरूले चाहिँ आफ्नो काम गरे श्रम बापत मूल्य पाउनुपर्छ ठिक छ त्यसमा कसैले पनि आलोचना गरेका छैन कसैले पनि प्रश्न गरेको छैन तर तपाईँ हेर्नुहुन्छ आज दिग्गज भनिएका वकिलहरू सेटिङ बिना बाँचिरहेका छन् नेपालमा हामी प्रश्न गर्न चाहन्छौँ कि नेपालका दिग्गज वकिलहरू काहीँ न काहीँ व्यवसायी घरनाको सेटिङमा बाँचिरहेको छ भनेर त जनताले भनिरहेका छन् नि मैले भने होइन त्यो आज मैले हेरेको पत्र पत्रिका उनीहरूको चाहिँ उठबस आज सबैभन्दा धनी कोही छ भने वकिल छ के कारणले भइरहेको छ माफियासँग सबभन्दा बढी जालो कसको जोडिन्छ वकिलको जोडिन्छ त्यो हाम्रो कसको जोडिन्छ न्यायालयको जोडिरहेको छ यो विकृतिको थलो म भन्न चाहन्छु जसले के अरे चाहिँ जनताको पक्षमा बहस भैरवी गरिरहनु भएको छ
उहाँहरू एकचोटि शुद्धिकरणमा जानु जरुरी छ, आफूभित्र टाउकोमा आगो लगाउनु जरुरी छ र म भन्न चाहन्छु। फेरि मैले सबैलाई 100% एउटै के अरे चाहिँ त्यो चाहिँ घानभित्र हालेको होइन, एउटै मकै बनाउनु राम्रा पनि छन्, राम्रा पनि छन् नि, राम्रा मान्छे पनि हामीले देखेका छौँ नि, इमानदार शालीन इमानदार छन् होइन, सत्यको पक्षमा निरन्तर लडिरहेका छन् होइन, सत्यको पक्षमा निरन्तर बोलिरहेका छन्। तर धेरै मान्छेहरू के भइरहेको छ भने होइन, न्यायालयमा सेटिङका भरमा चल्ने, जीविका आर्जन गर्ने, त्यही मार्फत आफ्नो विलासी जिन्दगी बिताउने, यस्तो किसिमको भइरहेको छ र बढी मात्रामा न्यायालयलाई दूषित बनाउने काम न्यायाधीश र वकिलले गरिरहेका छन्। अब तुलसीजीलाई सोधेँ, सुदेशीले भनिसक्नुभयो सेटिङको शब्द धेरै प्रयोग हुन्छ न्यायालयमा, यो सत्य हो? मैले दुईवटा कोणबाट म सुदेशजीको क्वेसन्समा जान चाहेँ। उहाँले राम्रा पनि छन्। पहिलो कुरा सुदेशजीले के उठाउनु भयो भने आम सेवाग्राहीहरूले न्याय पाएनन् सेटिङ भयो। म तपाईँलाई स्मरण गराउन चाहन्छु, आम सेवाग्राहीहरूले, नेपाली जनताले लामो समयको सङ्घर्ष पछाडि नेपालमा संविधान बन्यो, संविधान सभाबाट संविधान सभा दुई पटक विघटन भयो। कसले? सुदेशजीकै पार्टी अध्यक्ष तत्कालीन नेकपा पार्टी अध्यक्ष केपी शर्मा ओलीले विघटन गर्नुभयो। त्यो प्रतिनिधि सभा विघटनलाई कसले पुनर्स्थापित गर्यो? यही कानुन व्यवसायहरूले पहिलो नजर। किन मैले के भन्न चाहेको भने विद्यार्थी सङ्गठनहरू भन्नुहोस्, केपी प्रचण्ड, माधव शेरबहादुर भन्नुहोस्, उहाँहरू चाहिँ के छ भने भोटको लागि बोल्नुहुन्छ, तर हामी के गर्छौँ भने कानुनी दफा उपदफा धारा उपधारा कोट गर्न पर्छौँ। एउटा कुरा, संविधान सभाबाट बनेको प्रतिनिधि सभा पटक पटक विघटन भइरहँदा देशको पक्षमा, जनहितको पक्षमा, राष्ट्रको पक्षमा, सार्वभौमिकताको पक्षमा बोल्नेको वकिल। र दोस्रो कुरा, उहाँले जुन न्याय पाएन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको जुन अहिले महाभियोग नलाग्दै एउटा डिआइजी रञ्जन कैराला, सशस्त्रको डिआइजी रञ्जन कैरालाले आफ्नै श्रीमतीलाई मारेर काठमाडौँदेखि मकवानपुरसम्म लगेर लास जलाउने क्रममा उनी पक्राउ पर्छन्। र यो विषयलाई के हुन्छ भने केही समय उनी जेलमा 8-9 वर्ष बिताइसकेपछि आम माफीको टाइपमा के जोडिएला, यो विवाद बनाउने काम पनि तपाईहरुको हो। एकछिन म भन्दैछु, जब यो विषयमा प्रधान न्यायाधीश जुन हामीले अहिले जुन प्रधान न्यायाधीशको विषयमा प्रश्न उठाइरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विभिन्न त्यो धारा उपधाराहरू अथवा कानुनी छिद्रहरूलाई गलत व्याख्या गरेर जे पनि काण्ड भने त न्यायालय एकछिन म तपाईलाई भन्दैछु, गलत छिद्रहरू प्रयोग गरेर रञ्जन कैरालालाई माफी दिनुभयो, कैद मिना गराइदिनु भयो। तर हामी जस्ता वकिलहरू र अन्य सफलतापूर्वक न्याय सम्पादन गरेका न्यायमूर्तिहरूले के गर्नुभयो भने होइन, यसरी एउटा व्यक्तिलाई बचाउँदै गर्दा त कर्णालीको मान्छे, हुम्लाको मान्छेको मुद्दा कसले हेर्ने, कसरी बचाउने, अब चाहिँ ठुला माछाबाटै सुरुवात गर्नुपर्छ भनेर जुन प्रधान न्यायाधीशले रञ्जन कैरालालाई उनले जुन एउटा कैदमा छोडिदिने, जन्मकैदलाई छोडिदिएका थिए, त्यसलाई उल्टाउने काम न्यायमूर्ति र वकिलहरूले गरेन। आज हेर्नुहोस् त, एउटी आमालाई, एउटी छोरीलाई, एउटी दिदीलाई, एउटी भाउजूलाई कोही एउटा राष्ट्रसेवक कर्मचारीले, एउटा सशस्त्रको डिआइजीले मारेर लगेर मकवानपुरमा गाड्न खोज्छ, जलाउन खोज्छ, के आज उनले न्यायको अनुभूति गरेनन्? न्याय पाइँदो रहेछ त। तर मैले भन्न खोजेको के हो भने न्याय भनेको तपाईँको हामीले भनेको भरमा हावाको तालमा हुने एउटा सिस्टममा अपग्रेड हुन्छ। अदालतमा मुद्दा चढ्दाखेरि पेशी सिस्टम हुन्छ। मैले चाहिँ मसँग धन छ, मैले छिटो चढाउन मिल्दैन, हो केही यस्ता भएकै छन्, तर कसको कारणले? राजनीतिक दलका कारणले। एकदिन म तपाईँलाई एक्जाम्पल दिन चाहन्छु, प्रतिनिधि सभा विघटनको क्रममा सेटिङ भन्ने शब्द कसले लियो? उहाँकै तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले लिएको होइन। राजनीतिक दलहरूलाई के छ भने आवश्यक पर्यो भने सेटिङ उहाँहरूले नै गर्ने। म एकछिन एक्जाम्पल दिन चाहन्छु, कुनै पनि एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष होस्, उपाध्यक्ष होस्, मैले सुदेशीको कुरा उठाएको होइन, काङ्ग्रेस, एमाले, माओवादी, कम्युनिस्ट फोरम जे भन्नुहोस्, उनीहरूले गएर के गर्छन्? आज राज्यको दुरुपयोग गर्छन्, ढुङ्गा प्रहार गर्छन्, कुनै नोटमा मुछिन्छन्, भ्रष्टाचारमा मुछिन्छन्, अदालतमा बहस भइरहेको क्रममा मुद्दा चल्छ, प्रहरीले अनुसन्धान गर्छ, त्यति बेला यिनै शेरबहादुर देउबा, यिनै प्रचण्ड, यिनै माधव नेपाल, यिनै केपी ओलीले होइन मेरो मान्छेलाई छुटाउनुहोस् भनेर प्रहरीलाई फोन गर्ने, यिनै मान्छेहरूले होइन अदालतमा सेटिङ गरेर मेरो मान्छेलाई झिकाउनु पर्यो, होइन भने तपाईँको विरुद्धमा आन्दोलन गर्ने को हुन् त? राजनीतिक दलहरू हुन्। मैले तसर्थ के भन्न चाहन्छु भने अब राजनीतिक दलहरूको पनि चेतना विकास हुनुपर्छ। सुदेशी जस्ता विद्यार्थीहरू भनेको भोलि बिहानको देश चलाउन सक्ने विद्यार्थीहरू हो। उहाँहरूले पनि के छ भने कालोलाई कालो, सेतोलाई सेतो, माधव नेपाल, केपी प्रचण्ड छोडिदिनुहोस्, माधव नेपाल र केपी ओलीले सेतो कोट लगाएका छन् भने विद्यार्थी संगठनहरूले सेतोलाई सेतो भन्न सिकाउ, तपाईलाई के थपिहाले? कालो भन्न नसिकाउ मैले। हजुर, अरूलाई आरोप लगाउनु भन्दा पनि हजुर न्यायालय आफैमा सर्वोच्च हो, राइट? सबैभन्दा धेरै सुध्रिनुपर्ने न्यायालयले हो, एकदमै सबैलाई न्याय दिनुपर्ने न्यायालयले हो। हजुर,
अरूलाई दोषलाई अम्किनु मिल्छ मैले खगेन्द्रजी अब यसको जवाब मैले म तपाईँलाई एक मिनटमा मैले यसको उत्तर दिएँ। हिजोसम्म न्यायालयका विकृति विसङ्गतिका विरुद्धमा कुनै बार कुनै वकिल बोल्यो बोलेन। तर हिजो पेसामा आएको 3 वर्ष अगाडि पेसामा आएको एउटा कानुन व्यवसायी तुलसी पराजुली सर्वोच्च अदालतमा सेटिङ भयो, न्यायाधीशहरूले घुस प्रकरण गरे, न्यायालय शुद्धिकरण हुन सकेन, आम सेवाग्राहीहरूले भनेको समयमा न्याय सम्पादनमा उनीहरूको पहुँच पुगेन भनेर विगत 108 देखि आन्दोलनमा गएर अग्रमोर्चामा आन्दोलन गरेको एउटा न्यायिक सिपाही आज आम सर्वसाधारण अगाडि प्रमाणित भयो नि। तुलसी पराजुली अदालतको सुधारमा रहेछ। तुलसी पराजुलीसँगै गएको नेपाल बार आन्दोलनले गरेको काम सही रहेछ भन्ने कुरा त आज बाहिर उजागर अब सुदेशजीले सोधेँ मैले। तुलसीजीले चाहिँ धेरैचोटि नाम पनि जोड्नु भयो प्रधान न्यायाधीशको, उहाँ गएपछि सुधार आएको छ र रञ्जन कोइरालाको पनि उहाँले संवाद जोड्नु भयो। हो यो केसमा न्याय पाउनुपर्छ, तर जुन किसिमको चाहिँ अहिले फेरि विवाद आएको छ यो प्रतिशोध मात्रै हो कि साँच्चीकै न्याय दिनुको लागि यो काम भएको? खास के लाग्छ? उहाँकै प्रश्नहरूमा अलिकति घोच्ने कि जस्तो लाग्यो मलाई। उहाँले भन्नुभयो के अरे चाहिँ पटक पटक संविधान विघटन गर्ने, संविधानको धारा नभएको ठाउँमा प्रतिनिधि सभा विघटन गर्ने केपी ओली होइन भन्नुभयो होइन। म उहाँलाई प्रश्न गर्न चाहन्छु कि त्यो गलत थियो, संविधान विपरीत थियो भनेर त राजनीतिक पार्टीले बोले हो नि त, त्यसै बोले होइन नि। हाम्रो संविधान 2062-63 सालको जनक्रान्तिको म्यान्डेटले लेखिएको नेपालको संविधानमा लेखेको कुरा बोलेको हो नि त। त्यो त छुट्टै न्यायालयले बनाएर बोलेको त होइन। त्यो राजनीतिक पार्टीहरूको सहमतिमा बनेको संविधानका आधारमा न्यायालयमा बहस गर्ने वकिलहरूले बोल्नु भएको, त्यो सत्यका पक्षमा बोल्नुभयो, त्यसमा तपाईँले जोड्नु पर्दा जोड्नु भएन। त्यो राजनीतिक मान्यताका आधारमा त्यो संविधान प्रदत्त अधिकारलाई बोलेको हो, त्यो कुरा तपाईँले छुटाउनु। अर्को कुरा कालो र सेतोको कुरा त बढी मात्रामा राजनीतिक पार्टी भन्दा पनि सुध्रिनु पर्ने, न्याय दिनुपर्ने ठाउँ कहाँ हो? उच्च निकाय भनेको न्यायालय हो। न्यायालय हो नि। एउटा न्यायाधीश बिग्रियो भने त्यसले पार्ने प्रभाव के हुन्छ? देशका सबै अङ्ग खतम भए पनि न्यायालय राम्रो छ है, शुद्ध छ है भन्ने कुरा म्यासेज दिनु पर्थ्यो। तर राजनीतिक पार्टीमा जुन किसिमको बहस हुन्छ, सिद्धान्तको कुरा हुन्छ, नीतिको कुरा हुन्छ, विचारको कुरा हुन्छ होइन, त्यहाँ आकाङ्क्षाको कुरा हुन्छ, त्यहाँ नाफा घाटाको पनि कुरा होला व्यक्तिगत राजनीतिक। तर न्यायालयमा त्यो संविधानले दिएको कुरा बाहेक अरू ठाउँ टेक्न मिल्छ कि मिल्दैन? नियन्त्रण गर्ने निकाय भनेकै न्यायालय हो अन्तिम। म भन्दैछु हाम्रो संविधानको प्रदत्त अधिकारलाई व्याख्या विश्लेषण गरेर टेक्ने ठाउँ भनेको क्या हो? न्यायको चौकेराभित्र होइन। अनि त्यो न्यायमा त्यो संविधान विरोधी कुरा गर्ने, संविधान विपरीत कुरा गर्ने ठाउँमा न्यायालय न्यायाधीशहरू रहन सक्छन् त? सक्दैनन् नि। त्यही अधिकार दिने हो नि त हामीलाई। हामीले बनाएको संविधान प्रदत्त अधिकार जनतालाई दिने हो न्यायालयले। त्यो बाहेक अर्को काम त न्यायालयले गर्न मिल्दैन नि। चाहे के अरे चाहिँ हाम्रो संसद चाहिँ पुनर्स्थापना गरोस्। तपाईँलाई थाहा छ नि संसद पुनर्स्थापनाको मुद्दामा उहाँहरू जस्ता वकिलहरू बहस गर्नुभयो होला, तर उहाँहरूका विरुद्धमा बहस गर्ने पनि त मान्छे थियो नि, थिए कि थिएन? त्यसरी के अरे एउटा सत्य कुरालाई पनि ढाकछोप गर्ने ठाउँ चाहिँ न्यायालय बन्नु हुँदैन, बन्न मिल्दैन। तपाईँ अब मैले ती नराम्रो शब्द त किन भन्नु होइन? न्यायालयमा कस्ता कस्ता बहस हुन्छ त हामीलाई थाहा छैन, कस्ता कस्ता अपराधीहरूको बहस हुन्छ न्यायालय हामीलाई थाहा छैन, देखेका छैनौँ। हो त्यो यदि प्रोफेसन हो कि त्यो न्यायालयको सत्यताको जगमा उभिएको प्रश्न हो। त्यसो भए कारणले ठिक छ, संविधान प्रदत्त कुरालाई सबैले बोल्नुपर्छ, न्यायालयले बोल्नुपर्छ होइन, बारले बोल्नुपर्छ, डक्टरले बोल्नुपर्छ, इन्जिनियरले बोल्नुपर्छ, महिलाले बोल्नुपर्छ, विद्यार्थीले बोल्नुपर्छ। त्यही भएर त संविधान बनाएको नि त हामीले, त्यही भएर त राजनीतिक क्रान्ति गरेको नि हामीले। होइन भने त राजनीतिक क्रान्ति एकातिर, संविधान अर्कोतिर, जनता अर्कोतिर होइन क्या। हामीलाई केले बानेछ? संविधानले बानेछ। हामीलाई केले बानेछ? कानुनले बानेछ। त्यो कानुनको वकालत गर्ने ठाउँ कहाँ हो? कानुन पाइएन होइन, निसाब पाइएन भने कहाँ जाने भन्दाखेरि न्यायालय जाने हो। त्यो कहिलेकाहीँ राजनीतिक पार्टीहरूले गल्ती गर्लान्, राजनीतिक नेताहरूले अघि भन्नुभयो फोन गरेका भरमा चाहिँ छुटाउन्, हो त्यही गल्ती गर्छन् भनेर बनाएको हो नि त कानुन संविधान, नभए त किन बनाउनु पर्थ्यो त? म यदि के अरे मैले कानुन विपरीत काम गरेँ, नेपालको संविधान विपरीत काम गरेँ भने त त्यो कानुन बमोजिम मलाई कारवाही हुन्छ नि। त्यतिखेर नेताले भनेर छोड्छ त? होला कहिलेकाहीँ राजनीतिक मुद्दाहरूमा के कम्प्रोमाइज होला, विद्यार्थी सङ्गठनको बिचमा झगडा होला होइन, काहीँ गएर चाहिँ विद्यार्थी सङ्गठनको बिचमा हानहान होला होइन, राजनीतिक रूपमा चुनावमा चाहिँ केही लफडा होला, त्यसमा केही अलिअलि होला। तर नेपालको कानुनलाई टोटल के अरे चाहिँ अपव्याख्या गर्ने गरी नेताहरूले भनेर छोडिएला? छोडिन्छ? छोड्न मिल्छ?
मिल्दैन। त्यसो भएको कारण त्यतातिर धेरै नआत्तिनका निम्ति अनुरोध गर्न चाहन्छु। र हामी त्यस्ता मान्छे हौँ आफ्नै पार्टीभित्र पनि कानुनको संविधानको विरुद्धमा उभिँदाखेरि मसाल बोक्ने, विद्रोहको झन्डा बोक्ने र सडकमा उभिएर भन्ने मान्छे हौँ नेपालको संविधान 2062-63ले दिएको जनक्रान्तिले दिएको म्यान्डेटलाई न केपी ओलीले न प्रचण्ड न शेरबहादुर देउवाले कुल्चिन पाउँदैनौँ भन्ने मान्छे हौँ। त्यसो भएको कारणले यो संविधानका निम्ति, यो संविधान बनाउनका निम्ति हाम्रो पनि पसिना बगेको छ, हाम्रो रगत बगेको छ। हाम्रा कयौँ साथीहरू त हेर्दा हेर्दै पुलिसको गोली लागेर ढलेका छन्। त्यसो भएको कारणले यो संविधानलाई च्यात्ने काम, यो संविधानलाई कुल्चिने काम गर्न मिल्छ? हाम्रो बलमा उभिएको संविधान हो यो। तपाईँलाई थाहा छ यो संविधान घोषणा गर्दै गर्दाखेरि त्यतिखेर तत्कालीन चाहिँ बानेश्वरमा BICC हल वरिपरि हाम्रो दबावमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिएको, त्यसभित्र रहेका धेरै प्रावधानका बारेमा छलफल बहस होला, तर पनि हाम्रो मूल संविधानको मर्मलाई कसैले कुल्चिन पाउँदैन, कसैले चाहिँ निमट्न पाउँदैन। त्यो मूल मर्मलाई सम्झेर न्यायालयले पनि काम गर्ने हो। न्यायालयलाई छुट छैन कि घुस खानका निम्ति, न्यायालयभित्र अपराध गर्नका निम्ति न्यायालयलाई छुट छैन। त्यो न्यायालयको अपराध, न्यायालयको घुसका विरुद्धमा उहाँहरू जस्ता अहिले चाहिँ युवा वकिलहरू बोलिरहनु भएको छ। त्यसप्रति मेरो सङ्गठन राष्ट्रविको मेरो पार्टी समर्थन छ। अब थोरै पाटो परिवर्तन गरेँ मैले। अहिले धेरै बहसको पाटो बनेको छ नागरिकता विधेयक। हजुर, लामो समयदेखि बहस हुन्छ, समयमा यसले निकास पाउँदैन। किन यो विषय विवादित भयो? पक्कै पनि खगेन्द्रजी तपाईँले नागरिकताको विषय जोड्नुभयो। पूर्ववर्ती ओली सरकारले त्यति बेला एउटा अध्यादेश मार्फत कानुन संशोधन गरेर नागरिकता अध्यादेश टेबल गरेको थियो। हाम्रो भनाइ के हो भने आम सर्वसाधारण नागरिकको पक्षमा जो नेपाली हुन्, जो सधौँदेखि नागरिकता प्राप्त गरेका छैनन् तर त्यो व्यक्ति नेपाली हो, त्यो राष्ट्रको हित हुने काम गर्दैन। त्यो राज्यको नागरिक भएको कारणले उत्पीडनमा परेका, पिछडिएका, अल्पसङ्ख्यक, गरिबी भएकै कारणले एउटा सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन, उसको नागरिक राइट हो भनेर हामी लड्दै आइरहेका छौँ। तर मैले यो भन्दै गर्दा नेपाली नागरिक जो नेपालको भूभागमा जन्मन्छ, जसको बाबुआमा नेपाली हो, त्यसमा नागरिकता दिनुपर्छ। त्यसमा कुनै दुई मत पनि छैन। जुन विधेयक म तपाईँलाई जोड्दैछु र अघिल्लो पटक के भयो भने अध्यादेश मार्फत जुन कानुन संशोधन गरेर एउटा नागरिकता विधेयक टेबल गर्ने विषयमा के भयो भने त्यति बेला पनि हामी सर्वोच्च अदालतमा रिट निवेदक भएर बहस पैरवी गऱ्यौँ। मेरो भन्नुको तात्पर्य के हो भने राजनीतिक दलहरूले सत्ता, शक्ति र कुर्सी बचाउनका लागि नागरिकता विधेयकको कुरा गर्ने, जनजीविकाको कुरा गर्ने, जनआस्थाको कुरा गर्ने, सुशासनको कुरा गर्ने, तर जब राजनीतिक दलहरूले सत्ता प्राप्ति गर्छन्, जब उनीहरू बिचमा एउटा स्वार्थ बाँझिन्छ, जब कुर्सीमा पुगिसकेपछि यसलाई व्यवस्था गर्ने, पहिलो कुरा हामी यहीँबाट जान जरुरी छ। वास्तविक पीडितहरू छन् जसले नागरिकता नपाएर अपनत्व ग्रहण गर्न सकेका छैनन्, जो नेपालको नागरिक हुन्। नागरिकता दियौँ, क्लस्टर छुट्याउँ, कति लाख मान्छे नागरिकता बिहिन छन् त? कति नेपाली हुन्, कति विदेशी हुन्, कति तपाईँको खुल्ला सीमाको कारणले नेपालमा बसोबास गरेर अथवा तपाईँको बिहे पछाडि डिभोर्सको कुराहरू अथवा हराएको कारणले विदेशी गैर नेपाली नागरिकहरूलाई नेपालको वंशजको नागरिकता दिएर भोलि बिहान राष्ट्र निर्माणमा अथवा संवैधानिक निकाय भन्नुहोस् अथवा कार्यपालिकामा उनीहरूलाई पहुँच दियो भने यसको असर भनेको 20औं 50औं वर्ष पछाडि पर्न सक्छ। तसर्थ नागरिकता दिँदाखेरि के छ भने हावाको भरमा कानुन संशोधन गरेर होइन, पहिलो कुरा वास्तविक पीडितहरू को हुन् त? कति लाख मान्छेहरू नागरिकता पीडित छन्, उनीहरूलाई दिनुपर्ने आधार के छ भनेर एउटा राज्य संयन्त्रले यहाँ सबै पत्रकार, वकिल, विज्ञ टोली गठन गरेर होइन, त्यो नागरिकतासँग सम्बन्धित व्यक्तिहरू, उनीहरूको स्थानीय निकाय सबैको सबलीकरण मार्फत चाहिँ हो ठिक छ, नागरिकता विधेयक ल्याउनुपर्छ, अध्यादेश जारी गर्नुपर्छ भन्ने विषय ठिक छ। तर यहाँ त के भइदियो भने काङ्ग्रेस, एमाले, माओवादी, फोरम जो सत्तामा गए पनि सत्ता, शक्ति र कुर्सीको लागि यहाँ के गर्यो भने नागरिकताको फन्डा बाहिर फालिएको छ। यसमा चाहिँ हाम्रो गैर विरोधी छ। र मैले यो जोड्दै गर्दा के छ भने म तपाईँलाई भन्छु, अघिल्लो पटकको जुन अध्यादेशको कुरा छ त्यति बेला के भनेको छ भने एकजना नागरिक नेपाली चेलीले बिहे गरिन्, उनको बच्चा जन्मियो, सपोज उनी भारतीय नागरिकसँग बिहे गरेर गइन्, भारतीय नागरिकको कोटबाट एउटा बच्चा जन्मन्छ, उक्त भारतीय, म तपाईँलाई एक्जाम्पलको रूपमा भन्दैछु, नागरिक 10औं 15औं वर्षदेखि लापत्ता हुन्छ, उनी फेरि नेपाल फर्केर आउँछन् बच्चा काखीमा चापेर। तर यस्ता कुराहरूमा हामीले यदि ख्याल गरिएन भने ठिक छ, नेपालकी छोरी हुन्, नेपालकी बुहारी हुन्, उनी नेपाली भएको कारणले उनको गर्भबाट बच्चा जन्मिँदै गर्दा बच्चा त उनको आमाको छोरा हो। तर हामीले
एउटा भोटको लागि यस्तो कुराहरूलाई हामीले चाहिँ अलिकन छलफलको विषय होइन मापदण्डको विषय बनाइएन के हुन्छ भने उसको कोखबाट जन्मिने बच्चा उता इन्डियन नागरिक हो नि अथवा बङ्गलादेशी नागरिक हो अथवा पाकिस्तानी नागरिक हो त्यस्ता व्यक्तिहरूलाई नेपालमा लिएर फेरि हामीले के छ भने आमा र बच्चाको एउटा स्वविवेक फार्म गरेर हामीले उनीहरूलाई वंशजको आधारमा नागरिकता दिँदै जाँदा भोलि बिहान कतै यस्तो सङ्ख्याहरू बढ्दै गएर 10औं 20औं 50औं लाख हुँदै गर्दा कतै यसमा षड्यन्त्रकारी भूमिकाबाट अन्य देशहरूले नेपालको भूगोल नेपालको अस्मितामाथि नेपालको सार्वभौमिकतामाथि प्रश्न चिन्ह खडा गराउने राज्य संयन्त्रका निकायमा उनीहरूले अपनत्व गरे भने त्यति बेला नेपालको स्वतन्त्रता नेपालको सार्वभौम सत्ता के हुन्छ त तसर्थ हाम्रो भनाइ के हो भने पीडितलाई एउटा के छ भने पहिचानको आधारमा बाबुआमाको पहिचान छुट्याएर अथवा छुट्याउन नसक्ने अवस्था छ भने पनि राज्यले छुट्टै संयन्त्र गराएर नागरिकता दिनुपर्छ नागरिकताबाट वञ्चित गराउनु हुँदैन तर हामीले होचुवाको भरमा भोटको भरमा चुनावको भरमा यस्ता विषयहरू उठाउने जनजीविकाको विषयहरू उठाइदिने फेरि आफू सत्ताबाट चिप्लिसकेपछि अथवा चुनावमा पराजय भोगिसकेपछि अर्को दलको सरकार भन्दा फेरि मैले त काम गर्न खोजेकै हो तर दिएनौ त भन्ने जसरी एउटा जनतामा एउटा कनिका छर्ने काम जुसुकै राजनीतिक दलले गर्छन् भने पनि त्यसको विरुद्धमा हामी जान्छौँ हाम्रो आशय के हो भने वास्तविक नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ नागरिक अधिकारबाट वञ्चित हुनु हुँदैन तर नेपाली नागरिकता प्राप्त गर्ने सिलसिलामा खुल्ला सिमाना छ नेपालको र भारतको जहाँ तपाईँको बङ्गलादेशी पाकिस्तानी श्रीलङ्काली भारती जे भन्नुहोस् उनीहरूलाई चाहिँ खुलेम रूपमा नेपालमा नागरिकता दिने प्रथाको अन्त्य गर्नुपर्छ यसका लागि हामी कानुनी रूपमा आवश्यकता अनुसार लडाइँ लड्छौँ अब सुदेशले सोधेँ मैले तपाईँहरूको सरकारहरूले लागि परिरहेको छ नागरिकता विधेयकलाई पेश गर्न र पास गर्नको लागि दौडधुपमा छ संवाद पनि गहन रूपमा भइरहेको छ अब कैयौँले भनेका छन् यो के को लागि किन आउँदैछ भनेर नेकपा एमाले पनि भनिरहेको छ हेर्दाखेरि यो साँच्चीकै जो पीडित छन् जसले नागरिकता पाएको छैन उहाँहरूको लागि चाहिँ नि तपाईँहरू चाहिँ अगाडि बढिराख्नु भएको हो कि होइन यो चुनावको सन्दर्भमा चाहिँ कसरी प्रभाव पार्न सकिन्छ यो मात्रै खालि संवादको पार्ट मात्रै बहसको पार्ट मात्रै यसलाई चाहिँ कसरी बुझौँ भने मलाई के लाग्छ भने निकासै पाउँदैन धेरै पटक उठ्छ तर निकास पाउँदैन निकास पाउने नपाउने भन्ने सन्दर्भमा चाहिँ राजनीतिक दृष्टिकोणले मात्रै यसलाई हेरिनु हुँदैन होइन यसका संवैधानिक कुराहरू के छ तर त्यही त देखियो रीतिरिवाजहरू यथार्थमा हेर्ने भने त्यही देखिन्छ हेर्दाखेरि परम्परा के छ मुद्दा माथि आउँछ फेरि यसमा म उहाँको कुरामा पनि धेरै कुरामा सहमत छु यसमा है मलाई मूलत रूपमा अहिले चुनावी उसमा यो अभियानको रूपमा जोडेर नागरिकता सम्बन्धी विधेयकको सहमति गरिन्छ भने त्यो निन्दनीय हुन्छ यसका तथ्यका आधारमा नेकपा एमालेका कयौं नेताहरूले भनिसकेका छन् चुनावलाई प्रभावित पार्नको लागि मात्रै यो संवाद बढाएको नेकपा एमालेका नेताहरू नै यसमा लागिरहेका छन् तपाईले चाहिँ ओलीले ल्याएको चाहिँ कुरा त अघि सुनिसक्नुभयो तपाईँ यो सबैभन्दा हाम्रो नागरिकता सम्बन्धी कुराहरू राष्ट्रको विषय भन्नुपर्छ होइन राज्यको कुरा भन्नुपर्छ तपाईँले के अरे चाहिँ आज सामान्य नेपाली जनता चाहिँ नागरिकता बिन बनेको छ कि अथवा के अरे चाहिँ वास्तविक पीडित को छ होइन पहिचान त गर्नु पर्यो नि नागरिकता दिने कुरा यो के अरे चाहिँ तपाईँले चाहिँ न्युज हेर्नु भएको थियो 2000 मा नागरिकता किनेर लगेको होइन 2 लाखमा घुस खाएर चाहिँ प्रतिनिधिहरूले सिफारिस गरेको हामीले हेरेका छौँ नि त्यसो भए हाम्रो नागरिकताको बारेमा गहन बहस गर्न जरुरी छ यस्तो गम्भीर विषयमा नेताहरू गम्भीर हुन जरुरी छ यो कसैको इन्ट्रेस्टका आधारमा होइन अथवा यो विषय त सबभन्दा बढी छिमेकीको इन्ट्रेस्टका आधारमा हाम्रो नागरिकता विधेयकको बारेमा बहस भइरहेको छ भन्दा हामीले सुनेकै छौँ सुनेका छैनौँ र त्यसो हो कि होइन त्यसो भए हो त्यही त सुनिरहेका छौँ नि त त्यो कुरालाई हामीले जनताको बिचमा भन्नुपर्छ कि पर्दैन भन्नुपर्छ कि पर्दैन जनतालाई बुझाउनु पर्छ कि पर्दैन जनतालाई भनेर तपाईहरुले भन्नु सक्नुपर्छ तपाईहरु आधिकारिक हो हामी एउटा कुरा मेरो तर्फबाट के कुरा चाहिँ जोड्न चाहन्छु भने नागरिकता जस्तो विषयवस्तुमा अचुवाको भरमा हलुको भर हैन जुन ढंगले यहाँ प्रस्तावहरु ल्याइने कुरा भइरहेको छ यो अत्यन्तै निन्दनीय त्यसैले नेकपा यसको समर्थन छैन यसमा निन्दनीय छ मैले भने मेरो पार्टीलाई पनि म भन्छु यो अत्यन्तै निन्दनीय छ नागरिकता जस्तो विषयमा त्यतिकै कसैको चाहिँ एउटा भनौँ न अहिले जुन ढङ्गका विदेशी प्रभावहरू यस्ता विषयवस्तुमा उड्छन् यो कुराले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा जोड्न जरुरी छ यही नेपाली चाहिँ चेली आज तराईकी अथवा पहाडकी हिमालकी नेपाली चेली कोही विदेशीसँग बिहे गर्दाखेरि उनले पाउने नागरिकताको मापदण्ड के हो हैन तिनै चेली नेपालमा आएर बिहे गरिन् भने ती चेलीले नेपालको चाहिँ अथवा चाहिँ नागरिकता पाउने मापदण्ड के हो त्यसमा समानता खोजिनु पर्दैन त्यसमा अझै पनि स्पष्ट हुन सकेको छैन स्पष्ट होइन यसमा केही न केही राजनीतिक गडबडी गर्ने कोसिस गरिँदैछ
यो नागरिकताको बारेमा राजनीतिक गडबडी गरिनु हुँदैन। सत्ता गठबन्धनभित्र पनि यसको बारेमा पारदर्शी हुन जरुरी छ र आजभन्दा अगाडि शशि श्रेष्ठको चाहिँ सभापतित्वमा भएको त्यसले सिफारिस गरेको त्यो चाहिँ त्यही विधेयक नै पास गर्नुपर्छ। होइन भने यो संविधानले दिएको संविधानलाई उल्टाउने संविधानलाई तलबितल गर्ने किसिमले नागरिकता यो विधेयकमा सहमति खोजिनु हुँदैन राजनीतिक रूपमा। यसका संवैधानिक कुराहरू यसका ऐन नियमका कुराहरू पनि त्यत्तिकै छन्। हाम्रो परम्परा पनि छ नि, हाम्रा निश्चित मापदण्डहरू छन्, मान्यताहरू छन्। यसलाई हामीले त्यसै कुल्चिएर हिँड्न मिल्दैन। यो राजनीतिक रूपमा पनि नेताहरूले गम्भीर भएर सोच्नुपर्छ। तपाईँलाई म जोड्न चाहन्छु, हाम्रो देश भौगोलिक हिसाबले अत्यन्तै एउटा चाहिँ जटिल ठाउँमा उभिएको छ। एकातिर भारत, एकातिर चीन छ। दुई विशाल छिमेकी मुलुकको बिचमा हामी बिचमा रहेका छौँ। यसलाई हामीले चाहिँ हाम्रो देशलाई आर्थिक विकासको रूपमा दुईवटा छिमेकीलाई जोड्न सक्यो भने राम्रो हुन्छ। तर छिमेकीका इन्ट्रेस्टका आधारमा हामी चल्न थालियो भने हाम्रो देश दुर्घटनातिर जान सक्छ। र तर राजनीति नेताहरू अलिकति राजनीतिक गडबडी भइसके पछाडि छिमेकीको के अरे चाहिँ नजरमा पर्ने अथवा शरणमा जाने यस्तो किसिमले उनीहरूको इन्ट्रेस्ट पुरा गर्नका निम्ति विधेयकहरू, कानुनहरू, संविधानहरू तलबितल गर्ने काम भइरहेको छ। तपाईँलाई थाहा छ एमसिसीकै बारेमा पनि ठुलो बस हो नि, होइन? अहिले एसपिपी सम्बन्धी ठुलो बस हो, हामी सडकमा उभियौँ, एमसिसीको विरुद्धमा सडकमा उभियौँ। कम्तीमा चाहिँ अझै पनि बाँकी छ त्यो संवाद, अझै पनि चलिरहेको छ। ती कुराहरू छन्। त्यसो भए यो नागरिकता पनि एउटा जटिल विषय हो। यसमा त्यत्तिकै यो सरकारले ल्याउनु हुँदैन। मलाई लाग्छ शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली काङ्ग्रेस, होइन, त्यत्रो ठुलो लोकतन्त्रको चाहिँ मस्या ठान्छ आफूलाई, होइन? त्यो पार्टीले यत्तिकै अरूको इन्ट्रेस्टमा नागरिकता विधेयकमा सहमति खोज्ने कोसिस गरेको भने अन्य राजनीतिक दलहरू यसका विरुद्धमा उभिनुपर्छ। र फेरि म भन्दैछु नागरिकता विधेयकको विरुद्धमा उभिनु भनेको त नागरिकता नदिनु, जनतालाई चाहिँ पीडित बनाउनु होइन, वास्तविक पहिचान गर्नु पर्यो नेपाली जनतालाई। तपाईँ हाम्रो खुल्ला सिमानाको कुरा त अघि जोडियो, होइन? यो सबभन्दा गम्भीर विषय हो। हाम्रा चाहिँ 2 नम्बर मध्य प्रदेशको कुरा सबभन्दा जटिल विषयको रूपमा आइरहेको छ, होइन? अघि एकजना नेताले भन्दै हुनुहुन्थ्यो चाहिँ नेपाली युवासँग त बिहे गर्न छोडिसके भनेर पनि भन्दै हुनुहुन्थ्यो। यस्ता के सेन्टिमेन्टल कुराहरू ल्याउने अनि सेन्टिमेन्टल कुराहरूलाई राजनीतिमा जोड्ने, त्यो राजनीतिबाट भोट बढ्छ भनेर आफ्नो कुरा त्यहाँ राख्ने, त्यही आधारमा देश चाहिँ कता जाओस्, होइन? देशको चाहिँ त्यो इतिहास, त्यो परम्परा कता जाओस् मतलब छैन। तर अलिकति केही इन्ट्रेस्ट राखेर गरिएका सहमतिहरू बिल्कुल हामी त्यस्ता कुरा मान्ने पक्षमा छैन। अब अन्त्यमा हामीसँग टाइम छैन, अन्त्यमा दुईवटा विषयमा हामीले संवाद गऱ्यौँ। हजुर, एउटा न्यायालयको व्यतिथि र नागरिकता विधेयकको बारेमा यो दुईटैको निकास के अन्त्यमा दुवैजनाले सोधिहाल्यो। पक्कै पनि सुदेशजीको कुरा नागरिकता अध्यादेशको विषय अथवा संसदमा टेबल गर्ने विषयलाई म एकदमै समर्थन गर्न चाहन्छु। यदि नागरिकताको विषय जो उत्पीडनमा परेका छन्, जो बहिष्कृत छन्, जसले राज्य संयन्त्रमा आफ्नो पहुँच प्राप्त गर्न सकेका छैनन्, तिनीहरूको पहिचान गरौँ। यहाँ काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, एकीकृत समाजवादी मात्र होइन, सम्पूर्ण राजनीतिक दलहरूले एउटा उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण गरी संवेदनशील विषयमा एउटा साझा सहमति कायम गरेर अगाडि बढ्नुपर्छ। यसमा चाहिँ दलीय हिसाबमा पक्ष विपक्षले पक्कै पनि राष्ट्रको हितमा काम गर्न सक्दैन। यसका लागि मैले देखेको त सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण वकिलहरू भन्नुहोस् अथवा जो राज्य नागरिक समाजहरू सबैको अपनत्व हुने गरी एउटा पहिचानको विषय गर्नुपर्छ र यहाँ हचुवाको भरमा कानुन संशोधन गर्ने, अध्यादेश ल्याउने र केहीलाई चारो हाल्ने काम गर्नु हुँदैन। यो भनेको संवेदनशीलताको विषय हो, पहिलो कुरा। दोस्रो कुरा, फेरि पनि न्यायालयकै विषय जोडिएर आयो। म आज फेरि पनि तपाईँको माउन्टेन टेलिभिजन मार्फत म आम सेवक राई नागरिकहरूलाई के आश्वस्त पार्न चाहन्छु भने हामी कालो कोटधारी वकिलहरू न्यायको पक्षमा लड्दै गर्दा, सर्वसाधारणको पक्षमा लड्दै गर्दा तपाईँहरूले केही न्याय सम्पादनमा ढिलो भएको हुनसक्छ, तपाईँहरूको मुद्दाले पहुँच अथवा टाइममा नभएको हुनसक्छ। हिजो भएन, हिजो तपाईँहरूले दुःख पाउनुभयो, तर बिस्तारै अहिले वकिलहरू, बिस्तारै नेपाल बार, बिस्तारै न्याय परिषद, बिस्तारै तपाईँको अन्य निकायहरू आज के छन् भने सर्वसाधारणलाई छिटो, छरितो र भ्रष्टाचार रहित न्याय सम्पादनमा उनीहरूको पहुँच पुर्याउनुपर्छ भनेर हामी पनि लागिरहेका छौँ। सिङ्गो नेपाल बार पनि लाग्छ र यसको लागि सेवक राईहरूको पक्षमा के गर्नुपर्छ हामी लाग्छौँ र भोलि बिहान XYZ न्यायाधीश, वकिल जसले घुस खान्छ, अन्य सेवक राईहरूको विपक्षमा काम गर्छ, त्यसको प्रतिकार हामी गर्छौँ र सधैँभरि हामी सेवक राईको पक्षमा, हामी तपाईँहरूको पक्षमा उभिन्छौँ। अब सुदेशलाई सुटकरीमा हामीसँग टाइम पनि छैन। यसको समाधान भनेको राजनीति समाधान नै हो, होइन?
जे ढङ्गले विकृति विसङ्गति होइन यस्ता उत्पीडन समस्याहरू समाजमा निम्तिन्छन् आउँछन् यसको समाधान राजनीतिक तहबाटै खोजिनुपर्छ। राजनीति बिनाको सहमति राजनीतिले नदिने समस्या समाधान हुँदैन। त्यसो भएर राजनीतिक ढङ्गका राजनीतिक नेताहरूले खोज्नुपर्छ। अहिले म भन्न चाहन्छु सबभन्दा बढी सत्ता गठबन्धन जिम्मेवार हुनुपर्छ, प्रतिपक्ष पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ। देशमा देखिएका जल्दाबल्दा समस्यालाई समाधान गर्नका निम्ति उहाँहरूले पहल गर्नुपर्छ। जरुरी छ हिजो हामीले ठुलो द्वन्द्वबाट नेपाललाई चाहिँ मुक्त गऱ्यौँ होइन, शान्ति प्रक्रियामा ल्यायौँ भने यस्ता सामान्य विषयवस्तुमा राजनीतिक दलभित्र जनतालाई विभाजन गर्ने एउटा चाहिँ जनतालाई मतका आधारमा विभाजित गरेर निर्णय लिनु हुँदैन। आफ्नो सिद्धान्त मान्यताका आधारमा दलहरूले भोट मागे हुन्छ, मत मागे हुन्छ, जनमतले हुन्छ। तर राष्ट्रलाई कमजोर बनाउने होइन दलको स्वार्थमा चाहिँ राज्यलाई चलाउने कुरा गर्नुहुन्न। एउटा निश्चित मान्यताका आधारमा हाम्रा कूटनीतिक सम्बन्धहरू हाम्रा चाहिँ संवैधानिक चाहिँ अधिकारहरूलाई स्थापित गर्ने हाम्रा मौलिक अधिकारहरूलाई कार्यान्वयन गर्नका निम्ति राजनीतिक सहमति नै अहिलेको आवश्यकता हो। पक्कै पनि दुवैजनाले भने जस्तै कुनै पनि एजेन्डाहरू आफ्नो स्वार्थको लागि भन्दा पनि देशको हितमा हुने गरेर संवाद र बहसको बाटोमा गएर निर्क्युलतामा पुग्नुपर्छ भन्दै आजको यो संवादमा जोडिनु भयो। यसको लागि दुवैजनालाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। धन्यवाद। यति लोकप्रिय कार्यक्रममा हामीलाई बोलाउनु भयो मेरो सङ्गठन मेरो तर्फबाट धेरै धन्यवाद। हस् दुवैजनालाई। पक्कै पनि दर्शकबिन जुन किसिमको अहिले संवाद बहस चलिरहेको छ नागरिक विधेयकको बारेमा यो बारेमा गहन रूपमा छलफल बहस हुनुपर्छ र वास्तविक पीडितले फेरि नागरिकता पाउनुपर्छ। यो सबैको माग पनि हो, सबैले न्याय पाउनुपर्छ, अधिकार पाउनुपर्छ। तर अधिकार पाउनुपर्छ भन्दैमा हर्षको भरमा नागरिकता विदेश पारित हुनु हुँदैन। त्यसैगरी सर्वोच्च न्यायालयमा देखिएको जुन विवाद छ अहिले उल्झन छ यसबाट बाहिर आउनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।